ओके वेलकम ब्याक। अघि हामीले चाहिँ पाइथनको सिम्पली अब्जेक्ट ओरिएन्टेडको सामान्य कन्सेप्ट बुझ्यौं हो। अब हामी के गर्छौं भन्दाखेरि त्यो जुन एनिमलको क्लास बनाएको छ सुपर क्लास, अब हामी सब क्लासको बारेमा सिक्छौं है। चाइल्ड प्यारेन्टको चाइल्डको इन्स्ट्यान्स पनि कसरी गर्ने अघि हामीले हेर्यौं हो। त्यो जुन बनाएको छ एनिमल भन्ने क्लासलाई त्यसलाई कसरी हामीले इन्स्ट्यान्सिएसन गर्यौं त्यो कुरा हेर्यौं हो। अब हामी के गर्छौं यो क्लासबाट अर्को क्लासमा कसरी एक्सटेन्ड गर्ने सब क्लासमा त्यो कुरा हेर्छौं है त। ल जस्तै कि मैले यहाँ अर्को के बनाउँछु भन्दाखेरि क्लास हो, क्लास भनेर बनाएँ। अब मैले यहाँनिर डग भनेर बनाउँछु। अब क्लास चाहिँ डग, एनिमल त पर्यो नि, एनिमल भनेर यसरी के गर्छु एक्सटेन्ड गर्छु हो। हो यसरी एक्सटेन्ड गरेपछि अब म यहाँ के गर्छु भन्दाखेरि डेफ एउटा बनाउँछु र डिस्प्ले नेम भन्ने मात्रै बनाउँछु है त। डिस्प्ले नेम, यसरी डिस्प्ले नेम। यो इन्टेलिजेन्सको कारणले यति धेरै दिएको, अहिले केही सोच्नु पर्दैन। अब मैले के गरेँ है, सेल्फ डट नेम भन्ने युज गर्न मिलिरहेछ त यो क्लासमा त है, अचम्मको कुरो रहेछ। अब हामीले यसलाई प्रिन्ट गरेर हेरौँ नि। यो सब क्लासमा यसरी जुन छ नि यो सब क्लास डगमा यसरी भित्र ब्र्याकेट बनाएर एनिमल किन राखेको, एक्सटेन्ड गरेको भन्छौँ हामी। एक्सटेन्ड गरेको हो कसलाई, एनिमल सुपर क्लासलाई है त। ल माथिको यो प्यारेन्ट क्लास हो, यो चाइल्ड क्लास हो, सब क्लास। अब मैले के गरेँ भन्दाखेरि अर्को भेरिएबल बनाएँ, जस्तै कि डग भनेर बनाएँ यहाँ, अनि डग भन्ने यसरी गरेँ युज गरेँ। अब यहाँनिर के भन्छ, नेम र ब्रिड हाल भन्छ हो। यो माथिको प्यारेन्टको केही बिहेभियर चाइल्डले एक्सटेन्ड गरेर आफ्नै नयाँ केही निकाल्यो, यसलाई भने हामीले के गर्यौं नयाँ सब क्लास बनायौं। यसलाई भन्छ इनहेरिटेन्सको कन्सेप्ट हो यो। यसलाई के भन्छ सिंगल इनहेरिटेन्स भन्छ है, सिंगल इनहेरिटेन्स। अब के गरेँ मैले यहाँनिर जस्तै कि पपी भनेर दिएँ। ल मैले के गरेँ भने अब ब्रिड दिन्छु यहाँनिर, ब्रिड जे राख्दा नि हुन्छ है आफूले। जस्तै कि मैले पग भनेर दिएँ है त। ल अब यो डग डट के छ त्यहाँनिर डिस्प्ले नेम छ डगको। अब माथिको नि एकचोटि कल गरेर हेरौँ नि यसलाई कमेन्ट गरेर, जुन माथिको दिएछ ल माथिको मेथड नि कल गर्न मिलिरहेछ त यसले त है, प्यारेन्ट क्लासको डिस्प्ले मात्रै हो। त्यही भएर हामीले के गर्यौं इनहेरिटेन्सको कन्सेप्टलाई यसरी युज गर्यौं। हाम्रो रियल वर्ल्ड प्रोग्राममा अब्जेक्टलाई बनाउँदै प्याकेजमा मोडुलमा यसरी नै हामीले के गर्ने हो युज गर्दै आफ्नो क्लासहरू इनहेरिट बनाउँदै युज गर्यो भने हाम्रो एउटा कम्प्लिट प्रोग्रामिङ बल्ल हामीले थोरै थोरै सिकेछौँ भन्ने बुझ्नुपर्छ है। ल प्रिन्ट यो गर्यौं। अब हेरौँ है के दिन्छ, एरर देला त चेक गरौँ। ल पप्पी एन्ड पग नाम मात्रै प्रिन्ट गर्यो नि हो। यसरी सिंगल इनहेरिटेन्सको कुरा भयो। अब हामीलाई मल्टिलेभल इनहेरिटेन्सको कुरा जान्न मन लाग्यो। पाइथनमा पोसिबल छ मल्टिलेभल इनहेरिटेन्सको कुरा राख्नको लागि र अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा छैन। यति कुरा ध्यान दिनुपर्छ। जस्तै कि मैले यहाँ अर्को फाइल बनाएँ। अब म भेकलको बारेमा बनाउँछु है त। ल मेन डट पाई भनेर एउटा फाइल बनाएँ, जस्तै कि क्लास VECHILE भेकल हो। भेकलमा अब हामीले अन्डरस्कोर इनिटको काम जान्यौँ। सेल्फ इन्भोकेसन हुन्छ यसमा है। अब यो इन्टेलिजेन्स जान्ने भएर यसरी नन सन दिन्छ, त्यसलाई इग्नोर गर्नु होला है त। ल अब यो पास भनेको चाहिँ यो मेथडै के गर्ने चाहिँ यसमा दिएको, म यो एक्सप्लेन गरिदिन्छु। पास भनेको त्यो मेथडै नचल्ने, केही छैन भने हामीले के गर्छौँ पास भन्ने उस राख्छौँ है त। क्विज खेल्दाखेरि जस्तो कि आफूले थाहा छैन भने पास गर्छ नि हो, यसको काम पनि के हो यसरी नै पास गरिदिने काम है त। ल अब मैले यहाँनिर भेहिकलको टाइप राखेँ है। अहिले सामान्य एउटा टाइप मात्रै राखौँ है त। ल सेल्फ डट टाइप इक्वल्स टु टाइप भनेर हामीले यसरी सेट गर्यौँ। टाइप भन्ने हाम्रो त्यो जुट छ किवर्डसँग, टाइप भेक भनेर राख्दै मैले। ल अब मैले यहाँ यसरी राखेँ हो। हामीले चाहिँ त्यो जुन पाइथनको बिल्ट इन फङ्सन छ त्यो टाइप यसरी किवर्डसँग चाहिँ मिलाउन यसरी राख्नु चाहिँ भएन। TYPE यो भनेको छ मेथडै अर्को छुट्टै। अब मैले यो राखेँ, भेकलको यो एउटा बनाएँ हो। अब मैले यहाँनिर क्लास कार
एक्सटेन्ड भेहिकल हो। अनि डेफ अब मैले के गरे डिस्प्ले अथवा स्टार्ट भनेर गरे सेल्फ अर्को स्टार्ट गरे र प्रिन्ट सेल्फ डट टाइप भेक भनेर यसरी टाइप गरे र कमा दिए डबल कोट राखे। यसरी पनि प्रिन्ट गर्न तरिका छ हामीसँग हैन। इज अन CONDITION कन्डिसन भनेर अब हामीले इफ युज गर्न सक्छौं, एलिफ युज गर्न सक्छौं, एल्स युज गर्न सक्छौं हैन। विभिन्न मेथड्सहरु बनाएर यसमा इम्प्लिमेन्ट गर्न सक्छौं है त। ल अब एउटा कार भन्ने बनाए मैले। अब मैले यहाँ क्लास ब्याट्री भनेर बनाए माथि यहाँ भन्दैन। अब मल्टिपल इनहेरिटेन्सको एक्जाम्पल राम्रोसित ध्यान दिनु, यति बुझ्यो भने प्रोग्रामिङमा सजिलो हुन्छ। मैले यहाँ ब्याट्री भनेर दिएँ हैन, सेल्फ भनेर दिएँ अथवा यहाँनिर हैन, यहाँ भेहिकलमा ब्याट्री हुन्छ, भेहिकलको एक्सटेन्ड गरेको छु र अथवा यो भेहिकल नराखे नि हुन्छ यहाँनिर, किनभने ब्याट्री जसमा नि हुन्छ। ल मैले ब्याट्रीलाई भेहिकलमा राखिन। अब मैले डेफ __ इनिट। अब ब्याट्रीमा के हुन्छ, पावर होला ब्याट्रीको एउटा त, र कति किलोमिटर पर आवर जान सक्छ हैन भनेपछि डिस्टेन्स भनेर राखे मैले। कति किलोमिटर पर आवर दिन सक्छ एउटा ब्याट्री फुल चार्ज भयो भने त्यो हुन्छ। मैले के गरे सेल्फ डट पावर इक्वल्स टु पावर भनेर असाइन गर्दै यहाँनिर हो। अब के गरे भन्दाखेरि सेल्फ डट डिस्टेन्स राखेर डिस्टेन्स यसरी राखे हो। इनिट मेथडको काम भइरहेछ। अहिले हामीले अरुमा ध्यान दिनै पर्दैन। र मैले के गरे भन्दाखेरि कार स्ट्याटस भनेर एउटा मेथड बनाए यसभित्र र त्यसलाई सेल्फलाई चलाइदिए मैले यहाँनिर। अब म के गर्छु भन्दाखेरि यहाँनिर कमा दिएर ब्याट्रीलाई राखिदिन्छु हो। ल अब मैले सेल्फ भनेर त राखिदिएँ। अब मैले यहाँनिर प्रिन्ट गर्दाखेरि मेरो आउटपुट के होला त सेल्फ। अब हामी फर्मेटेड स्ट्रिङ युज गरौँ, सेल्फ डट पावर हो यहाँ युज गर्न पाइरहेछ अफ ए कार टु रन दि किलोमिटर पर आवर डिस्टेन्स। ल पावर भयो। अब डिस्टेन्स चाहिँ यति दौडिन्छ भनेर राख्नु पर्यो भनेपछि सेल्फ डट डिस्टेन्सलाई कल गर्न मिल्यो। बा यतिसम्म गर्न मिल्दो रहेछ। अब यहाँनिर के गर्नु पर्यो भन्दाखेरि इफ __ नेम भनेर यो राख्ने र _main __ यसरी राखेर हामीले अब के गर्नु पर्यो, हामीले यहाँ युज गर्न खोजेको भनेको कार हो भनेपछि म प्यारेन्ट क्लासमा जान्न, अब त्यसको सब क्लासमा जान्छु भनेपछि कार मैले यसरी दिएँ अथवा कार1। कारको टाइप भनेको के हो त। अब यहाँ एकचोटि यसलाई एरर निकालौं पहिला प्रिन्ट गरेर अथवा यसरी नै एरर निकालौं के हुन्छ हेरौं है त। अब यहाँनिर रन गरौँ के भनेको छ कार रिक्वायर्ड 1 पोजिसनल आर्गुमेन्ट भनेको छ हो। के हो त त्यो है त यहाँ हेरौँ। अब भनेपछि हामीले कुन खालको कार हो, मैले यहाँ BMW लेखेँ, केही रन भयो भएन। अब मैले यहाँनिर कार डट अब मैले कल गर्छु है यहाँनिर स्टार्ट भनेर। अब यो मेथड चलाउँदाखेरि के हुन्छ त भन्दाखेरि BMW इज अन कन्डिसन भनेर देखा। अब मानौ मैले कार डट स्ट्याटस भनेर यसरी कारको स्ट्याटस मैले यहाँनिर युज गरेँ भने के एरर आउन सक्छ त भन्दाखेरि हो यहाँ के भनेछ भन्दाखेरि सेल्फ डट पावर अफ अ कार टु रन किलोमिटर पर डिस्टेन्स कार अब्जेक्ट हेज नो के भन्यो एट्रिब्युट पावर भन्यो। कारसँग त पावर भन्ने एट्रिब्युटै छैन भन्न खोज्यो यसले हो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि ब्याट्रीलाई पनि के गर्नु पर्यो यहाँनिर असाइन गरेर दिनु पर्यो है त। ल अब हामी यो कन्सेप्ट ल हाम्रो जुन एरर आएको थियो यो हाम्रो के भयो सल्भ भयो। कसरी भन्दाखेरि म यहाँ देखाउँछु है त। ल यो चाहिँ के छ भन्दाखेरि यहाँनिर कारको स्ट्याटस यहाँ प्रिन्ट गर्दाखेरि के हो हाम्रो न केही डिफाइन गरेको छ न केही। मेथडमा केही चाहियो नि प्यारामिटर्सहरु जसै कि डिस्टेन्स कि पावर। ल पावर सुरुमा पावर लेखेँ मैले पावर DISTANC डिस्टेन्स। अब सेल्फ डट पावरलाई
पावर भनेर यसरी राख्ने र सेल डट डिस्टेन्सलाई के गर्ने डिस्टेन्स भनेर राख्ने। यो किन यस्तो गरेको भन्दाखेरि माथिबाट जुन ब्याट्रीको यो सेल पावर र डिस्टेन्स आएको छ यसलाई के गर्यो हामीले तल यसरी एसाइन गर्यो जुन प्यारामिटरलाई। अब यहाँनिर यो फंक्सन एकचोटि चलाएर हेर्यो भने फेरि एरर त आउँछ, तर अब के दिनु पर्यो भन्दाखेरि मैले यहाँनिर के थपेँ भन्दाखेरि ब्याट्रीको पावर मैले वाटमा राखेँ र डिस्टेन्सलाई यति किलोमिटर भनेर सेट छ। ल अब के गरेँ मैले यहाँनिर भन्दाखेरि 1000 अथवा 11000 यसरी राखेँ र 120 यसरी जाँदो रहेछ भनेर मैले भने। अब प्रिन्ट गरेर हेर्दाखेरि ल BMW इज इन कन्डिसन 11,000 वाट अफ अ कार टु रन द के हो किलोमिटर पर आवर 11,000 वाट अफ ब्याट्री भन्नु कार भन्दा नि BATTR ब्याट्री टु रन दिस ओके। ल यो चाहिँ हाम्रो के थियो भन्दाखेरि मल्टिलेभल इनहेरिटेन्सको कन्सेप्ट हो। अरू ल्याङ्ग्वेजमा हामीले के गर्नुपर्छ भन्दाखेरि यो कन्सेप्ट इम्प्लिमेन्ट गर्न इन्टरफेस बनाउनु पर्छ भने पाइथनमा पर्दैन। ओके, थ्याङ्क यू।